हेलो साथी, वेलकम टु माई युट्युब च्यानल। आई होप सबैजना सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशाको साथमा फेरि पनि हजुरहरूको सामु उपस्थित भइसकेको छु साथी। आज चाहिँ हामी घान्द्रुकको यात्रा गर्दैछौँ है। घान्द्रुक जाँदैछौँ। आज चाहिँ मेरो दिदी, मेरो बहिनीहरू, मेरो छोरी, हामी सबै जाँदैछौँ साथीहरू। के हुन्छ हजुरहरू सबै मेरो भिडियोमै हेर्नु होला है। एकछिन म चाहिँ मेरो भ्लग घरबाटै सुरु गरेँ साथीहरू है। आज चाहिँ हामी घान्द्रुक जाँदैछौँ। घान्द्रुकमा चाहिँ मेरो मम्मी बाबा मात्रै हुनुहुन्छ नि त। अनि मम्मीहरू एकदमै आफिन भएको छ। बुढाबुढी हुनुहुन्छ, मम्मी बाबा मात्रै हुनुहुन्छ। आज चाहिँ ह्याप्पी हुनुहुन्छ होला मम्मीहरू पनि। अब दिदीहरू के गर्दै हुनुहुन्छ है त भित्र गाइस। ओ हेलो, कहाँ जाने रे? कहाँ जाने हो आज? मामा घर। मामा घर कहाँ हो? भोक लागिसक्यो अरे। आई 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 यता चाहिँ अरे यता चाहिँ मेरो दिदी। हाई भनिदिनुहोस्। कहाँ जाने रे आज दी? आज घान्द्रुकसम्मको यात्रा छ हाम्रो। त्यही हो गाइस, आज चाहिँ हामी घान्द्रुक जाँदैछौँ। हजुरहरू हेर्दै गर्नु होला, हामी बाटोको भ्लग पनि हाल्छौँ हल्का है साथी। हामी बसमा हिँडेका छौँ यहाँ, किनकि बसमा धेरै गीतहरू बजाएका थिए नि त, त्यही भएर। अनि कपिराइट हान्छ नि, त्यही भएर हामीले गीतहरू बजाएको भएर बोलम मैले आफ्नै अडियो हालेँ है साथीहरू। सो भ्लग जस्तो भयो नि, हेरिदिनु होला है। फाइनली साथी, हामीहरू चाहिँ भर्खरै घान्द्रुकको बस स्टेसनमा आइपुग्यौँ है। किनकि उतै भिडियो बनाउनु भनेको गाइज बाटोमा भिडियो बनाउनै पाइएन, किनकि एकदमै बस लागिहाल्यो। बसमा आउँदा आउँदा हामी त उतै हराइयो गाइज। एक्कासी झरेसी बनाएको, त्यही पनि बाटो बिग्रेको बनाउँदै रहेछ तलतिर। हामी चाहिँ यता माथिबाट अर्कै बाटो अलि हिँड्न पर्ने भयो एकदम। अब उकालो छ गाइज ठाडै है। उता चाहिँ दिदीहरू भ्लग बनाउँदै हुनुहुन्छ, बहिनीहरू। यही नै हो साथीहरू, अब हिँड्नु पऱ्यो। वा बाख्रा हेर्नु त साथीहरू उता। ल भ्लग जिउँदियो है गाइज, जिउँदियो। यस्तै हो गाउँघरमा। अब मेरो मम्मी बाबाहरू के गर्दै हुनुहुन्छ अब गएपछि नै थाहा हुन्छ है गाइज। हेर्नु त अब हामी साथी माथिसम्म हिँड्नुपर्छ। ल हेर्नु त उकालो छ। अहिले हजुरहरूलाई देखाउँछु नि मैले उकालो कति छ भनेर है गाइजहरू है। उता फेरि भ्लग बन्दैछ गाइज, दिदीको भ्लग है। ल बेबीहरू हिँडम। ओ माई गड, फेरि यहाँ पोकाएर पोकी छ फेरि गाइज है। ल हिँड भ्लग बनाउँदै हिँड्नु। ल साथीहरू, अब हजुरहरूलाई उकालो देखाउने छु मैले है। आया हिँड्ने जाने चाहिँ कसरी हो, एकदम उकालो हिँड्नुपर्छ ठाडै, किनकि अर्को बाटो बिग्रेर। त्यही भएर हजुरहरू पनि घान्द्रुक आउन इच्छा लाग्छ भने बागलुङ बस पार्कबाट लाग्छ है गाइज। बस चाहिँ बागलुङ बस पार्कबाट आउनु होला हजुरहरू पनि। हामी चाहिँ हिँड्दैछौँ यो गाइज। अब यसरी बोल्दै हिँड्न सकिन्न, एक्कासी अलि पर उकालोमा आसी बोलौँ ल है गाइज। ल ल ल साथीहरू, हामी हिँड्दैछौँ यहाँ। बोल्न नि सकेन, अहिले त एकदम गाह्रो भयो। अझै उहाँ माथि डाँडा पुग्नुपर्छ साथीहरू। ल दाइ नाचिदिनु पऱ्यो अब एउटा गीतमा। एउटा गीत, के गीत मुखले गाइदिउँ त? लाई हालम ए गाइदिनु मेरो साथी हान। नाच्नु न दाइ। फेरि भन्थ्यो त मनले के सोच्ने रे। हजुर त हामीभन्दा अगाडि रेस्ट गर्नुभएको है दाइ। ल नाच्नु त एउटा गीतमा। ल छिटो सिम सिम सानो भन्ने नाच्नु। ल एउटा गीत नि गाउनुहुन्छ है दाइले। ल गयो ल हाई भनिदिनु दाइ। What is your name दाइ? Welcome Gandruk.
नमस्ते दाइ नमस्ते एउटा गीतमा नाच्नुस् दाइ भनेर भन्नुपर्छ उहाँलाई एकदम नमस्ते अनि हार्दिक धन्यवाद हार्दिक श्रद्धाञ्जली भन्ला जस्तो गर्नु आफ्नो गाउँले बहिनीहरू हो ल चुडाको अहाई चैट चैट ल चैट दाइ चैट ताली कम भयो क्या ल ल ल ल ल दाइ राम्रो ल एकदम हामीले हेर्नु पायो नि अझै एउटा गीत जाओस् भने बल्ल हेर्नु मेरो छोरी डराउँछ दाइ दाइलाई आज दिउँसै के लागेछ अरे रात परेछ साथीहरू हामी यहाँ थकेलाएर बसेको एकछिन यहाँ दाइहरूको रमाइलो ल खतरा डान्स हान्नुभयो दाइले ल साथीहरू बल्ल वेलकम घान्द्रुक आयो है गेट चाहिँ यहाँ पुरा कुहिरो लागेछ त्यतातिर ल हेर्न सक्नुहुन्छ साथीहरू अझै हामी पुग्नु पर्ने ठाउँलाई हेर्नु त वहाँ माथि हो साथीहरू त्यो आउन चाहिँ टाइम छ है हामी चाहिँ हिँड्दैछौँ यता जुमराल टोक्यो भन्ने मान्छेहरू हेऱ्यो त वाउ साथीहरू हेर्नु न यहाँ पिठो पिन्ने घट्टा गाउँघरको कस्तो राम्रो छ गाई पानी घट्टा हेर्न सक्नुहुन्छ है साथीहरू हामी चाहिँ यता रातै परिसक्यो साथीहरू माइत चाहिँ कति बेला आउँछ थाहै छैन है साथी धेरै उकालो हिँड्न पऱ्यो कि उता बाटो बिग्रेको रहेछ त्यही भएर हो साथीहरू अब भ्लग यहाँको यति नै होला जस्तो छ हेर्न सक्नुहुन्छ साथीहरू घान्द्रुकको उकालो ल साथीहरू मेरो भ्लग यहाँको यति नै अब घर गएपछि नै देखाउँछु है हजुरहरूलाई फाइनली साथी हामी घर चाहिँ आइपुग्यौँ है साथी के गर्नु भ्लग स्टार्ट गर्छु भनेको हेर्न कस्तो बिर्सिन्छु क्या म त त्यही भएर भ्लग स्टार्ट गर्न पनि पाएन घर आइपुग्यो यहाँ घर आएर नि टिकटक बनाउँदैछिन् छोरी दिदीकी छोरी यता फेरि भन्टेङ भुन्टुङ डान्स गर्दै हामी साथीहरू ल नाच त एउटा गीत गाएर ल बादल वर्ष लाली लाली लाई हो लास्टमा त ल मादल बजाइदेऊ फेरि ल बजाइदेऊ छिटो मम्मीहरूले के गर्दै हुनुहुन्छ है त साथीहरू बा चाहिँ यता हुनुहुन्छ मम्मी चाहिँ यहाँ दिदीले चाहिँ माछा फ्राई गर्दै मम आज कति खुसी लाग्यो कति धेरै खुसी लाग्यो हामी बा कतिको खुसी हुनुहुन्छ एकदम खुसी बाबु मेरो नाति नातिनी मादल बजाएछन् खैँचरी बजाएछन् मेरो छोरी छोरी आउँदैछ बाबा फेरि रुन लाउनु भयो आजभन्दा भोलि भन्दा छोराछोरीले बाआमालाई हेला कुनैले नगर्नुहोस् है बाबु कुनैले नगर्ने बाआमा भन्ने बाआमै हो बाआमा जस्तो ठुलो केही छैन संसारमा सबै पैसा खोजेर नि पाइन्छ सबै खोजेर पाइन्छ बाआमा खोजेर पाइन्न बाआमालाई हेला गर्ने होइन बाआमाले आशीर्वाद दिन्छ हामीले बाआमाले आशीर्वाद दिन्छन् भयो त यति कमाइ
ऊ भएको नि बाआमाले मेरा छोराछोरीलाई भनिन्छ सबैले बाआमालाई माया गर्नुपर्छ साथीहरू। माया गर्नुपर्छ। बाआमालाई माया नगर्ने छोरा छोरी कुनै होइन। बाआमालाई हेला गर्ने माया नगर्ने छोराछोरी कोही होइन। मम्मी बाबा धेरै खुसी हुनुहुन्छ हामी साथीहरू। खुसी छौँ। हामी खुसी छौँ। यस्तो गरेर हामी संसार चलोस्। यसै गरेर हाम्रो यहाँ चाहिँ दिदी कुकम्यान। दिदी छोरी कुकम्यान, कान्छी छोरी भ्लग बनाउँछ, मोबाइल बनाउँदै मोबाइल चलाउँदै हिँड्दै। मै पारेको भोलि अब मै पारेको देखाउँछौँ साथीहरू। आमा गोठा र घर बुहारीलाई 2 महिना घिउ टकाएर पोखरामा घिउ टकाएर कस्तो भयो र एकदम राम्रो माछा पाक्दैछ साथीहरू यता। पर्छ त म एउटा भन्छु। ल भन्नुहोस् मम्मी। आमालाई गोठा घर बुहारीलाई पोखरा घिउ टकाएर ल फेरि गाइदेऊ मम्मी एउटा। केही नि हुन्छ। आमालाई गोठा र घर बुहारीलाई पोखरा घिउ टकाएर भन्छ। हाम्रो मम्मीको गीत है साथीहरू। आज मम्मी बाबा धेरै खुसी हुनुहुन्छ। एक्लै हुनुहुन्थ्यो, हामी आएर धेरै बाबा र मम्मी रमाइलो खुसी। मेरो छोरा हो, छोरा छोरी साथी हो खुसी। मेरो छोरा छोरीको साथीहरू खुसी। नानीहरूले कान्छीले हालिदियो भने हामीलाई हेर्न पाइन्छ कि त्यो खुसी। टिभीमा आउँछ नि म विदेश गएँ, टिभीमा हाल्छु नि म। ल साथीहरू आजको भिडियो मेरो यति नै हुनेछ। यहाँ देख्न सक्नुहुन्छ साथी मेरो बाबाले बनाउनु भएको। वा हेर्नु न, मेरो बाबाले बनाउनु भएको मन्दिर है। यो नागको मूर्ति सबै बाबाले नै बनाउनु भएको है साथी मेरो। यो सबै बाबाले बनाउनु भएको मेरो। र साथी आजको भिडियो यति नै हो। हजुरहरूलाई कस्तो लाग्छ लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला, मन पर्यो भने है। अभियसली कमेन्ट चाहिँ गरिदिनु होला कस्तो भयो भिडियो भनेर। यति नै हो साथी आजको भिडियो। बाई बाई साथीहरू।